दार्जिलिङ स्थित तामाङ गुम्बाका एक संस्थापक लगायत अन्य विभिन्न स्थानहरूमा गुम्बा स्थापना गर्ने बौद्ध धर्म प्रचारक एवं धर्मगुरु कुञ्जोक राङडोल लामाको मूर्ति आज उनका नाति नोर्साङ लामाद्वारा स्थापना गरियो। उहाँले ल्हासामा गएर 12 वर्षसम्म गुफा बसेर आएपछि दार्जिलिङ लगायत नेपालको विभिन्न स्थानहरूमा बौद्ध गुम्बाहरूको स्थापना गरेका थिए। दार्जिलिङको तामाङ गुम्बाबाट आज बिहान धर्मगुरु कुञ्जोक राङडोल लामाको मूर्ति लामाहरूद्वारा मन्त्रोच्चारणको साथ ग्यालिङहरू बजाउँदै तल्लो राजबारी आर्य चिया बगान छेउ उनकै निवास स्थानमा रहेको जमिनमा ल्याएपछि स्थापना गरियो, जहाँ पूजापाठ गरेपछि उपस्थित जनमानसले उनको मूर्तिमा श्रद्धा अर्पण गरे। कुञ्जोक राङडोल लामाकोमा आध्यात्मिक शक्ति भएकोले विभिन्न अलौकिक कार्यहरू गर्दै मानव सेवामा आफ्नो जीवन समर्पित गरेको उनका नाति नोर्साङ लामाले डिटिभी दार्जिलिङसँगको कुराकानीमा बताएको छ। Yeah.
नमस्कार दर्शकबिन, आज हामी यहाँ आर्य चियाबारीको माथिल्लो भाग अनि राजबारी लोअर राजबारीमा छौँ। यहाँनिर हाम्रो मेमेको आज मूर्ति स्थापना गरिएको छ। यहाँ हामीसँग नोरसाङज्यू हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार। अनि उहाँले नै आज आफ्नो यहाँ मेमेको मूर्ति स्थापना गर्नुभएको छ। के कसो के कारण यो सबै उहाँबाट हामी बुझ्नेछौँ। मेमे कुञ्जुक मेमेको मूर्ति, उहाँको पहिला जन्म कहिले भएको थियो त्यो जानकारी गराइदिनुहोस् न। हेर्नुहोस्, अब पहिला चाहिँ म 1986 सालदेखि 1998 सालसम्म चाहिँ एउटा जाति, एउटा माटो, आफ्नो चिनारी, आफ्नो सिटिजनको लागि पछि लागे। तर अब यो सबै कुरोहरूको कुनै मलाई विश्वास नलाग्दाखेरि चाहिँ मैले टोटली यो राजनीतिबाट चाहिँ एउटा खुट्टा हात खुट्टा झिकेर चाहिँ एउटा धर्मको लाइनमा पस्छु भनेर चाहिँ अब जति पनि मेरो अहिले तामाङ गुम्बा जो बनाउनु हुनुहुन्छ ऊ चाहिँ मेरो मेमी हुनुहुन्छ, बाजे हुनुहुन्छ, मेरो आपाको आपा हुनुहुन्छ। है, उहाँको पुरा नाम चाहिँ के थियो? उहाँको पुरा नाम चाहिँ एउटा नाम थियो पद्मध्वज लामा भन्नुहुन्थ्यो उहाँलाई। है, अनि उहाँको सुप्रसिद्ध नाम एउटा कुञ्जोक राङडोल लामा, कुञ्जोक लामा। अनि उहाँ अनि 1998 सालदेखि चाहिँ म मेरो मेमेको पछाडि लागे अनि उहाँको रिसर्च गर्नुपट्टि लागे। अनि उहाँले सबैभन्दा पहिला बनाएको गुम्बा फर्स्टमा, जस्तो कि उहाँ चाहिँ 15 वर्षको उमेरमा उहाँले घर छोडेर चाहिँ तिब्बततिर लागेर चाहिँ उहाँले चाहिँ तिब्बतको एउटा लासा भन्ने ठाउँमा चाहिँ उहाँले 12 वर्षको चाहिँ गुफा बसेर त्यहाँ ज्ञान प्राप्त गरेर जब फर्केर उहाँ आफ्नो ठाउँमा आउनुभयो त्यो समय उहाँले एउटा गुम्बा बनाउनु भयो। यहाँ छोई फे कुन्देलिङ गोन्पा भनेर यो गुम्बा, यो चाहिँ अहिले नेपालको लिसङ्गु भन्ने ठाउँमा छ, जहाँ चाहिँ योन्जनहरू मात्र पास गरेर बस्ने गरेको छ अहिले। यो चाहिँ नेपालमा छ। अनि यो चाहिँ तपाईँको पुरानो गुम्बालाई चाहिँ भत्काएर फेरि नयाँ गुम्बा निर्माण गरेको प्रमाण। यो चाहिँ मेमेले सर्वप्रथम बनाउनु भएको, उहाँले चाहिँ यो सर्वप्रथम नेपालमा नै बनाउनु भएको गुम्बा, जुन चाहिँ उहाँ चाहिँ लासामा गएर 12 वर्ष चाहिँ गुफा बस्नु भयो। गुफा बस्नु भयो, त्यसपछि चाहिँ त्यहाँनिर फर्केर आउँदा चाहिँ नेपालमा यो गुम्बा हजुर यो बनाउनु भयो। यो कुन्देलिङ गोम्पा भनेर यो गुम्बा उहाँले निर्माण गर्नुभयो। अनि पछि गएर
उहाँले छवटा सातवटा एउटा गुम्बा निर्माण गरिसक्नु भएको अनि उहाँ एउटा यस्तो शक्ति हो जति बेला ध्यानमा बस्नु भएको हुन्थ्यो त्यति बेला चाहिँ आफै नै यसरी आफ्नो ध्यानबाट आफ्नो बसेको ठीबाट उठेर फेरि आफै 10 इन्ची 12 इन्ची हौ त्यस्तो गरेको अब आँखाले देख्ने गवाईहरू यहाँ गाउँमा पनि हुनुहुन्छ उहाँहरूले पनि अहिले कुरा गर्नुहुन्छ गयो भने है अन्त उहाँको त्यो खालि होइन खडेरी परेर एकदमै सब्जीपातहरू सबै सुकेको बेलामा उहाँकोमा पानी पारिदिने एउटा शक्ति है अनि अर्को पसिनाले फेरि पानीहरू बिगारेको यताउति गरेकोमा पसिनाहरू रोकिदिने एउटा उहाँकोमा पावर भएको अनि त्यो समयमा हाम्रो मान्छेको जनसङ्ख्या एकदमै कम्ती भएको समयमा चाहिँ जहाँ चाहिँ घर बार भन्ने घर बत्तीहरू नदेख्ने ठाउँमा गएर चाहिँ उहाँ चाहिँ टिबेटको लासा भन्ने जङ्गलमा चाहिँ 12 वर्ष चाहिँ अब कसरी बस्यो 12 वर्षमा त उहाँलाई त त्यो जङ्गलमा त जीव जन्तुहरू आएर खानुपर्ने बाघ भालु चितुवाहरू तर उहाँकोमा एउटा के शक्ति भने उहाँकोमा त्यो शक्ति थियो सबै पशुहरूलाई कसरी कन्ट्रोल गरेर राख्नुपर्ने अनि जति आउने भूतप्रेतलाई कसरी मनाएर राख्नुपर्ने त्यो एउटा पावर थियो र उहाँ त्यो एउटा घनघोर जङ्गलबाट चाहिँ व्रत उहाँको गुफा सकेपछि शरीर गुफा सकेपछि चाहिँ उहाँ बाहिर निक्लिनु भयो है अनि पछि अब त्यहाँ लासाको गुम्बामा उहाँको एकदमै ठुलो पूजाहरू भयो है अनि पछि फेरि उहाँ दा फर्केर फेरि नेपाल आउनुभयो नेपाल आउँदाखेरि नेपालमा अब सबै यो गुम्बा बनाइसकेपछि नेपालकोहरू जति पनि थियो उनीहरू पहिला बोन्बो भनेर एउटा झाँक्री मानेर रातभरि रक्सी खाँदै एउटा कुखुराको मासु खाँदै रातभरि उफ्रेर बस्ने एउटा हाम्रो जातिभित्रको उयो थिएछ है तर हाम्रो बाजेको पालोदेखि चाहिँ मेरो बाजे चाहिँ उहाँले लाइफमा एउटा अन्डा मुखमा हाल्नु भएन माछा मासुको कुरा छोड्नुहोस् ड्रिङ्क्स एक थोपा मुखमा हाल्नु भएन उहाँले है जति सक्दो उहाँले कुनै कुरो मसिनोभन्दा सानो सानो एउटा भुसुना कमिला भनौँ त्यस्तोको नि उहाँको हातबाट हत्या भएन है अनि उहाँ चाहिँ अब यति साह्रो ज्ञान भएकोले कारण गर्दा पछि उहाँले नेपालमा आएर सबलाई गुफा लाएर लगाएर चाहिँ फेरि लामा बनाउनु भयो 3 वर्ष गुफा राखेर त्यहाँबाट उहाँको 15 वर्ष पुग्यो अनि फेरि दार्जिलिङमा आएर यहाँ रङ्ली गुम्बा छ त्यहाँ पनि उहाँले नै स्थापित गर्नुभएको रङ्ली गुम्बा या रङ्ली टी स्टेटको गुम्बा छ उहाँले नै गर्नुभएको अनि त्यहाँ पनि त्यहाँ घरलाई 3 वर्ष गुफा राखेर चाहिँ उहाँले चाहिँ 18 वर्ष गुफा पूर्ण गरेको है अनि यहाँदेखि चाहिँ तपाईँको फेरि फर्केर उहाँ तिब्बत जानुभयो गुरुहरूलाई भेट्नु तिब्बत गुरुहरूलाई भेट्नु जाँदाखेरि त्यति बेला चाहिँ चाइना र टिबेटको लडाइँ सुरु हुँदाखेरि जति पनि बुद्धिस्ट धर्मगुरुहरू छ उहाँहरूलाई चाहिँ के गर्ने भने चाइनाहरूले पक्ट्यो अत्याचार गर्यो मार्यो बन्दी बनाएर राख्यो गर्दाखेरि हाम्रो जति पनि टिबेटमा भएको हाम्रो तामाङ नेपाली अनि जो पनि छ लामाहरू सबैजना चाहिँ त्यहाँबाट चाहिँ भागेर निक्लेर शरण लिनु आउँदाखेरि चाहिँ त्यो समय चाहिँ एउटा यहाँ किताब छ तपाईँको किताबको नाम छ तामाङको इतिहास अनि ताम्बाको चाडबाड भनेर एउटा मेरोमा यस्तो किताब छ यहाँ चाहिँ तपाईँको उहाँको फोटोसँगै नै दिएको छ अहिले म तपाईँलाई देखाउँछु अनि उहाँ जब तिब्बतमा पुग्दाखेरि चाहिँ चाइना र उसको लडाइँ सुरु हुँदाखेरि तिब्बतको धर्मगुरुहरूसँग उहाँ पनि तिब्बतबाट चाहिँ भारत पस्नुभयो भारत पसेर चाहिँ अब आयो दिल्लीमा आएर सबै धर्मगुरु एक जग्गा बस्नु भएन अनि उहाँहरूको धर्मगुरुले चाहिँ उहाँहरूको सबैभन्दा ठुलो एउटा धर्मगुरुले हामी बसेर हुँदैन यहाँ अब सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनुपर्छ भनेर कोहीलाई श्रीलङ्कामा कोहीलाई लद्दाखतिर कोहीलाई हिमाचल प्रदेशतिर यसरी आफ्नो आफ्नो एउटा त्यहाँ धर्म प्रचार गर्नु भनेर पठाउनु हुँदाखेरि चाहिँ हाम्रो मेमे पनि दार्जिलिङमा आइपुग्नु भएको रहेछ अनि यहाँको हाम्रो त्यति बेला अब ज्ञानी अलिकति ब्रिटिसको टाइम हो त्यति बेला ज्ञानी अलिक बुद्धिजीवी भएकोहरूसँग सबै बस्दाखेरि चाहिँ
दार्जिलिङमा एउटा तामाङ गुम्बा बनाउनु पर्छ भनेर उहाँहरूले सरसल्लाह गरेर चाहिँ उहाँ मेरो मेमेकोमा आएर गर्दाखेरि चाहिँ उहाँले एकदम बनाइदिने एकदम सरसल्लाह दिएर चाहिँ दार्जिलिङमा 1922 गुम्बा सुरु भयो। त्यति बेला अब मैले त उहाँलाई देखिनँ भेटिनँ है, तर सुन्दाखेरि मैले सबै उहाँको सबै पत्तो लगाएर चाहिँ आज मूर्ति बनाएर राखेको हो। अब जुन चाहिँ अब यो आध्यात्मिक क्षेत्रमा नि लागि परेर तपाईँ हजुर मेमेको मूर्ति स्थापना गर्नुपर्छ भनेर अब के चाहिँ कस्तो प्रकारले चाहिँ सोच लिनुभयो तपाईँले, क्या कसरी चाहिँ तपाईँले सोच लिनुभयो कि मेमेको स्थापना गर्नुपर्छ आवश्यक छ भनेर? हजुर हेर्नुहोस् है, अब मेरो मेमेको गुम्बा मेमेको गुम्बा होइन, मेमेहरू उहिलेको बुढापाकाहरू मिलेर बनाउनु भएको गुम्बा तामाङ गुम्बा। आज तामाङ गुम्बाभित्र पस्यो भने हेऱ्यो भने तामाङ गुम्बाभित्र मेरो मेमेको चिनो एउटा पनि छैन, केही पनि छैन। अनि पहिला म सानोमा जाँदाखेरि छेपिट लामो हातले आर्ट्स गरेको नक्साहरू झुन्डाएको देखेको थियो त्यहाँ तामाङ गुम्बामा है। अनि एक दिन जाँदाखेरि हाम्रो बाजेको बत्ती बाल्नु गुम्बामा जाँदाखेरि हामीलाई त्यहाँ दोकानको जस्तो लिस्टहरू बनाएर दियो, अन्त लामाको यति पैसा लाग्छ उति पैसा लाग्छ भन्ने एउटा त्यो किसिमको हामी माथि व्यवहार हुँदाखेरि हामीले तामाङ गुम्बामा उहाँको मेमेको गुम्बामा जानु छोडि नै दियौँ है। र पनि पछि गएर त्यहाँ मैले सबै टोइलेटदेखि लिएर आँगनदेखि लिएर गुम्बा सबै पुस्थेँ, सफा गर्थे, बिहान गएर पसेर बेलुकासम्म सफा गर्दै आउँथे, ऐनाहरू पुस्थे, एउटा आफ्नो बाजेहरूले छोडे बनाएर छोडेको गुम्बा भनेर। तर अब पछि गएर के भयो भने अब धेरै कुरो त्यहाँभित्र मनमा लाग्यो, मन दुख्यो, किनभने त्यहाँ पुरानो पुरानो ठुल्ठुलो बजाउने लाभाहरू यो टिन बोक्ने झ्याप्राहरूवालाहरूलाई किचाएर बेच्नु आँटेको पनि हाम्रो मान्छेले भेटायो त्यहाँ। अन्त कति पैसामा बेच्छौ त्यो म पैसा दिन्छु यसलाई नदेऊ भनेर त्यो सामान घरमा लाउने ल्याउने मान्छेहरू पनि छ, त्यस्तो प्रमाण छ। र अन्त एउटा तामाङ गुम्बामा पस्यो भने एउटा कोहीसँग नराम्रो हुन्छ भन्दा भन्नु हुन्छ डिस्कस हुन्छ, बरु म होइन, किनभने मलाई तामाङ गुम्बासँग अहिले मतलब होइन, मलाई मेरो मेमेको मेरो बाजेको उहाँको जुन चाहिँ शक्ति छ, उहाँको जुन चाहिँ एउटा हामीले धर्मगुरु मानेछौँ उहाँलाई है, उहाँको त्यो पावरले गर्दाखेरि चाहिँ आज म उहाँको सबै कुरो पत्तो लगाएर चाहिँ आज मैले उहाँको एउटा मन्दिर मूर्तिको स्थापना गर्न चाहिँ बाध्य भएँ। साथै यहाँ तपाईँको यहाँ लेखिएको पनि छ, अलिकति पढेर सुनाउँछु। बिचमा पेज नम्बर 55 यो किताबको पेज नम्बर 55 हेर्नुहोस् तपाईँहरूले, सुप्रसिद्ध तामाङ लामाहरू यसरी तिब्बत भ्रमण गरी ज्ञान प्राप्त गर्नेमा स्वर्गीय आले मेमे सिक्किम अनि महाधर्मगुरु नर्बु लामा आसाम, उहाँ सिक्किमको उहाँ आसामको भयो, तथा दार्जिलिङ तामाङ गुम्बा स्थापित 1926 का हेड लामा, तिब्बतमा 12 वर्ष अध्ययन गरेका आसाम यो अलिक गल्ती भयो आधुनिक समयका गुरुहरू हुन् भनेर चाहिँ यहाँ तपाईँको यहाँ चाहिँ मेरो मेमेको नक्सा देखिँदैछ, जो चाहिँ तामाङ गुम्बा बनाउनु भयो उहाँको स्थापक संस्थापक चाहिँ उहाँ हुनुहुन्छ। र त्यसले गर्दा मैले उहाँको ज्ञानहरू सबै बुझेर उहाँलाई त्यो समयमा कस्तो आदर गर्थ्यो, आज त्यो आदर उहाँलाई छैन भनेर मैले आफ्नै एउटा उहाँलाई जहाँ अन्तिम संस्कार गरिएको जग्गा थियो त्यही जग्गामा मैले आज उहाँको मूर्ति राख्नलाई सक्षम भए, योभन्दा ठुलो कुरो मेरो जिन्दगीमा आजसम्म भएको थिएन। आज म साह्रै खुसी छु र जति पनि आज मैले यहाँ अतिथिको रूपमा बोलाएको थिएँ अरे सबैजना गाउँघरबाट, अब यो मेरो आफ्नो भाकल पुरा गरिदिनु उहाँ च्यानलबाट पनि हाम्रो आदित्य हाम्रो भाइ सुनिलहरू आउनुभएको छ उहाँलाई पनि धेरै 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 धन्यवाद दिँदै, र अब फेरि पनि यस्तो कार्यक्रम बारम्बार यहाँ म गर्नु सक्छु भनेर उहाँहरूलाई एकदम धन्यवाद दिँदै, र उहाँहरूले मलाई अझै पनि कुनै पनि प्रश्नहरू राख्नुभयो भने म एक एकवटा उहाँ मेमेको विषयमा चाहिँ भन्नु सक्छु। र अब तपाईँहरूलाई कुनै पनि
उहाँको विषयमा केही बोल्नु भन्नु सोध्नु चाहनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस् अनि मेरो नम्बर तपाईँहरूले नोट गरेर राख्नुहोस् 7900888185। अनि आजको हाम्रो सम्पूर्ण अतिथिहरू अनि हाम्रो जति पनि यहाँ आउनु भएर हाम्रो के अरे मूर्ति स्थापनामा साथ दिनुभयो, धेरै भाइहरूले साथ दियो, दुःख गर्यो बहुत दिन अघिदेखि, र अब 11-12 बजीदेखि चाहिँ हाम्रो केही गीतको साङ्गीतिक प्रोग्रामहरू पनि हामीले सोचेको छौँ, र पहिला हामी स्थापना मूर्तिको स्थापना सक्छौँ, त्यो पछि अलिकति रमाइलो सनपट्टि जान्छौँ भन्दै सबै सबैलाई तपाईँहरूले यो च्यानल हेरिदिनुहोस् अनि यसलाई सब्सक्राइब गरेर यसलाई लाइक गरेर धेरैभन्दा धेरै संसारमा फिजाइदिनुहुन्छ होला भन्ने म हजुरहरूसँग निवेदन गर्दछु, र फेरि भेट्छु तपाईँहरूलाई, फेरि दुई शब्द कुनै दिन राख्छु भन्दै आजलाई यदिमै बिदा लिँदछु। धन्यवाद। धन्यवाद।